ल अब यो क्वेशनमा चाहिँ हामीले यसको डोमेन र रेन्ज पत्ता लगाउनु पर्नेछ जबकि फंक्सन चाहिँ r देखि r मा छ रियल नम्बरबाट रियल नम्बरमा गइराछ। अब यो क्वेशनमा हेर हामीलाई y रियल हुनको लागि y कम्प्लेक्स त हुनु हुँदैन। y कम्प्लेक्स नहुनको लागि यहाँ रुटको भित्रको कुराहरु चाहिँ 0 भन्दा ठूलो हुनुपर्छ। यहाँ रुट भित्रको कुरा नेगेटिभ भयो भने त रुट अन्डर नेगेटिभ भनेको त कम्प्लेक्स नम्बर हो। त्यही भएर यो चाहिँ 0 भन्दा ठूलो हुनुपर्छ। अब यहाँ हेर this function is defined when x square minus 2x minus 8 is greater than or equal to 0। 0 हुन पनि भयो, रुट 0 भनेको त 0 हो, 0 भनेको त रियल नम्बर हो। त्यही भएर 0 हुन चाहिँ 0 भन्दा ठूलो हुनुपर्छ। अब यहाँ हेर यसलाई x square minus 2x लाई 2 into x into 1 plus 1 square गरे भने एउटा फर्मुला बन्छ। मैले के थपे 1 थपे भनेपछि 1 घटाउनु पर्यो, 8 थियो 1 घटायो 9 भयो 0। ठीक छ। अब हेर यो भनेको x minus 1 होल स्क्वायर माइनस 9 भनेको 3 स्क्वायर हो। यो भनेको x minus 1 होल स्क्वायर इज ग्रेटर देन और इक्वल टु 3 स्क्वायर हो। यो माइनस उतापट्टि गएर प्लस भयो। अब यहाँ हेर दुईटैमा स्क्वायर स्क्वायर छ, यसलाई रुट रुट लगाइदियो भने यो प्लस माइनस x minus 1 हुन्छ भनेको मोडुलस x minus 1 हो इज ग्रेटर देन और इक्वल टु 3। अब हेर आइदर x minus 1 is greater than or equal to 3 यो पोजिटिभ और नेगेटिभ x minus 1 is greater than or equal to 3 कि यो प्लस हुन सक्छ कि यो माइनस हुन सक्छ। अब पहिला प्लस वाला पार्ट लियौं। x minus 1 is greater than or equal to 3 1 लाई उता फाल्देऊ x is greater than or equal to 4 हैन। अब यतापट्टि मल्टिप्लाइङमा -1 बोथ साइड्स, यतापट्टि पनि -1 ले यतापट्टि पनि -1 ले मल्टिप्लाई गरे भनेपछि यो माइनस हट्यो x minus 1 3 के भयो -3 भयो। -1 ले मल्टिप्लाई गर्दाखेरि साइन पनि उल्टो हुन्छ के, हामीले -1 ले मल्टिप्लाई गरे अन्त साइन पनि उल्टो भयो। अब यो 1 लाई उता फाल्देऊ भनेपछि यता +1 भयो भनेपछि के हुन्छ x is less than or equal to 2 हुन्छ। ठीक छ। अब सरी -2 हुन्छ। -2 भन्दा सानो 4 भन्दा ठूलो, -2 भन्दा सानो भनेपछि -∞ देखि -2 सम्म, -2 भन्दा सानो तर अथवा 4 भन्दा ठूलो युनियन 4 देखि इन्फिनिटी सम्म। यो भनेको के भयो हाम्रो डोमेन भयो, हाम्रो डोमेन बराबर यो भयो। अब हेर हामीले रेन्ज निकाल्नु पर्यो। अब एकैचोटी यसलाई हेर त y बराबर रुट अन्डर x स्क्वायर माइनस 2x माइनस 8 हो। y स्क्वायर बराबर के हुन्छ x स्क्वायर माइनस 2x माइनस 8। यो त जहिले पनि पोजिटिभ नै हुनुपर्छ नि हैन र। यो पोजिटिभ भएन भने त यहाँ त कम्प्लेक्स आइदैन थियो। यो पोजिटिभ हुनको लागि त हामीले यो डोमेन निकालेको हो नि। मतलब यो डोमेनमा यो पार्ट जहिले पनि पोजिटिभ हुन्छ। इन द डोमेन x स्क्वायर माइनस 2x माइनस 8 इज अलवेज ग्रेटर देन और इक्वल टु 0 भनेपछि y स्क्वायर इज ग्रेटर देन और इक्वल टु 0 y इज ग्रेटर देन 0 इक्वल टु 0 भनेपछि रेन्ज के निस्क्यो, रेन्ज के निस्क्यो 0 भन्दा जहिले पनि ठूलो भनेपछि 0 देखि इन्फिनिटी सम्म। हाम्रो आन्सर यही हो। यसको अर्को तरिका पनि छ, यहाँबाट हेर ल। हाम्रो के छ x स्क्वायर माइनस 2x माइनस 8 इज ग्रेटर देन और इक्वल टु 0। यसलाई हामीले यो भन्दा अगाडिको एक्सरसाइजमा कसरी सल्भ गरेको थियौं त्यसरी सल्भ गर्न पनि मिल्छ। जस्तै यसलाई x स्क्वायर माइनस 2x प्लस 1 माइनस 9 इज ग्रेटर देन और इक्वल टु 0 गर्न मिल्यो। यसलाई x माइनस 1 होल स्क्वायर माइनस 3 स्क्वायर इज ग्रेटर देन और इक्वल टु 0 गर्न मिल्यो। यो भनेको a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b टाइम्स a माइनस b गर्न मिल्यो। यो भनेको x प्लस 2 x माइनस 4 इज ग्रेटर देन 0 गर्न मिल्यो। अब अगाडिको एक्सरसाइज एकचोटि सम्झ्दा यस्तोलाई के गर्नुपर्छ करेस्पोन्डिङ इक्वेसन निकाल्नु पर्थ्यो। करेस्पोन्डिङ इक्वेसन के हो x प्लस 2 टाइम्स x माइनस 4 इज इक्वल टु 0। x बराबर के आउँछ एउटा -2 आउँछ एउटा 4 आउँछ। अब इन्टरभल यता x प्लस 2 यता x माइनस 4 यता x प्लस 2 टाइम्स
x minus 4 हैन। अब यताबाट इन्टरभल के छ एउटा -2 एउटा -4 भनेपछि एउटा नेगेटिभ इन्फिनिटी देखि -2 सम्म, एउटा -2 देखि 4 सम्म, एउटा 4 देखि इन्फिनिटी सम्म हैन त। अब कुनै पनि नम्बर -2 भन्दा सानो छ त्यसमा 2 जोड्यो भने के हुन्छ नेगेटिभ नै हुन्छ, त्यसमा 4 घटायो भने के हुन्छ नेगेटिभ नै हुन्छ, नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्यो भने के हुन्छ पोजिटिभ हुन्छ। -2 देखि 4 सम्म छ, -2 -1 0 1 2 3 4, त्यसमा 2 जोड्यो भने के हुन्छ यो पोजिटिभ हुन्छ। -2 मा -2 देखि ठुलो 4 देखि सानोमा 2 जोड्यो भने के हुन्छ पोजिटिभ हुन्छ। जस्तै -1 मा 2 जोड्दा पोजिटिभ, -2 मा 2 जोड्दा पोजिटिभ, 1 मा 2 जोड्दा पोजिटिभ। तर 4 घटायो, 4 सम्म जान्थ्यो तिमीले 4 नै घटाइदियो भनेपछि 3 थियो भने माइनस भयो, 2 थियो भने माइनस भयो, यो माइनस हुन्छ, मल्टिप्लाई गरेर माइनस आउँछ। 4 देखि ठुलो छ 2 जोड पोजिटिभ हुन्छ, 4 देखि ठुलो छ 4 घटाउ पोजिटिभ नै हुन्छ, दुईटा मल्टिप्लाई गरेर पोजिटिभ हुन्छ। हामीले ग्रेटर देन अर इक्वल टु चाहिएको छ भनेपछि ग्रेटर देन अर इक्वल टु 0 कहाँबाट आयो यहाँ दुईटामा आयो। ग्रेटर देन अर इक्वल टु 0 भनेको पोजिटिभ भनेपछि कहाँ पर्यो डोमेन बराबर सरी यो सेट हो हैन, सेट चाहिएको हैन हामीलाई, -इन्फिनिटी देखि -2 को इन्टरभलसम्म अथवा 4 देखि इन्फिनिटी को इन्टरभलसम्म डोमेन निक्ल्यो। रेन्ज निकाल्ने तरिका चाहिँ सेम हो है। y बराबर √x² - 2x - 8 गर्ने, y² बराबर रुट हट्यो x² - 2x - 8 गर्ने। यो त जहिले पोजिटिभ हुनै पर्छ लेख्ने हामी। फर दिस डोमेन दिस इज अलवेज पोजिटिभ बिकज हामी यो पोजिटिभ नभइकन त यहाँ √* को भित्रको भ्यालु त निकाल्नै मिल्दैन नि। यो डोमेन यो पोजिटिभ त हुनै पर्यो नि, नत्र त कसरी निकाल्छौ यो पोजिटिभ हुन्छ किनकि डोमेन निकालेछौँ हामीले। अब y² इज ग्रेटर देन अर इक्वल टु 0, y इज ग्रेटर देन अर इक्वल टु 0, हामीले यहाँबाट रेन्ज निकाल्छौँ 0 देखि इन्फिनिटी सम्म हामीले डोमेन निकाल्यौँ। यसको एन्सर दुई तरिकाबाट गर्न मिल्छ। ये